नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङले इन्डियन सुपर लिग आईएसएल क्लब स्पोर्टिङबाट खेल्ने भएका छन्। उनले क्लब स्पोर्टिङ क्लब इस्ट बेङ्गलोरसँग सम्झौता गरेका हुन्। यससँगै अनन्त आईएसएल क्लबमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। आज हामी अनन्त तामाङ कति रकममा अनुबन्धित भएका हुन् र उनी कति सिजनका लागि अनुबन्धन भएका हुन् लगायतका सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अनन्त तामाङ नेपालबाट आईएसएल खेल्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। अनन्तले सिजनको अन्त्यसम्मका लागि छोटो सम्झौता गरेको बुझिएको छ। उनी अर्को सातासम्म भारत पुग्नेछन्। हाललाई छोटो सम्झौता भए पनि क्लबले उनलाई लामो समयदेखि पछ्याइरहेको थियो। यस सिजनको चार खेल मात्र बाँकी रहँदा इस्ट बङ्गाल अङ्क तालिकामा पुच्छरबाट दोस्रो स्थानमा छ। रुसलान थ्री स्टारका लागि ए डिभिजन लिग खेलिरहेका अनन्त गत महिना लिग दौरान चोट भोग्न पुगेका थिए। त्यस यता चोटका कारण रियाबमा व्यस्त रहेका उनले गत साता राष्ट्रिय टोलीको खेल पनि गुमाएका थिए। मरिसस विरुद्ध दशरथ रङ्गशालामा भएको दुवै खेलमा अनन्त विश्राममा रहेका थिए। अनन्त यसअघि स्पेनको मार्बेला युनाइटेडमा प्रशिक्षण समेत गरिसकेका छन्। सुदूरपश्चिम फुटबल क्लबबाट राष्ट्रिय लिग खेल्दै घरेलु फुटबलमा प्रवेश गरेका उनको सन् 2015 साफ अन्डर 19 च्याम्पियनसिप जित्दा चर्चा सुरु भएको थियो। नेपालले उपाधि जित्दा कार्यवाहक कप्तानका रूपमा विजयी पेनाल्टी प्रहार गरेका उनी त्यस यता नेपालको हरेक सफलताका साथ रहँदै आएका छन्। सन् 2016 बङ्गबन्धु गोल्ड कप, 12 दक्षिण एसियाली खेलकुद र सोलिडारिटी कपमा उनी टोलीका महत्त्वपूर्ण सदस्य थिए। सन् 2019 13 दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्दा अनन्तले शानदार प्रदर्शन गरेका थिए। उनी साफ च्याम्पियनसिपमा उपविजेता बन्दा पनि सबै खेलमा सुरुवात गरेका थिए। अनन्तले भारतीय क्लबमा अनुबन्धन गर्न रुसलान थ्री स्टार क्लबबाट फुकुवा पत्र लगिसकेका थिए। विदेशी क्लबमा अनुबन्धन हुने भएपछि क्लबले उनलाई फुक्का समेत गरेको